TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Hello everybody. Hello. तपाईहरु यस्तो ट्यालेन्टेड यस्तो क्रिएटिभ केटाको परफर्मेन्स हेर्नु हुँदैछ अवश्य खुसी हुनुहुन्छ होला हैन. माटो बनाएर छोड्यो. मैले अस्ति के हो गोल्डन की जिते नि. सिक्किम इन्डिया र नेपाल भन्दा धेरै माया चाइनाबाट पाएँ के. गोल्डन की जितेको दिन मलाई चाइनाबाट धेरै मेसेजहरु आउन थाल्यो हुन्छ नि. तर मैले अनफर्चुनेटली कुनै मेसेज बुझिन के. जसरी मान्छेहरूले मेरो फिजिकल अडिसनको जोक्सहरू बुझेन नि. भ्यालेन्टाइन्स डे अस्ति आयो, भ्यालेन्टाइन्स डे गयो क्या. प्रायः जस्तो केटाहरू भ्यालेन्टाइन्स डे अगाडि पनि सिङ्गल थियो, भ्यालेन्टाइन्स डेमा पनि सिङ्गल थियो, भ्यालेन्टाइन्स डे सकेर पनि सिङ्गल छ हुन्छ नि. त्यस्तो देख्दा चाहिँ नि यहाँ दुख्छ क्या. म चाहिँ त्यो सिङ्गल केटाहरूलाई एउटा टिप दिनु आएको के. केटीहरूले केटामा के हेर्छ? केटीहरूले केटामा दुईवटा चिज हेर्छ गाइस. एउटा फेस र अर्को पैसा. थपडी मार्ने कुरा चाहिँ केमा छ भने नि मेरोमा त्यो दुईटै छ हुन्छ नि. म चाहिँ यति डरलाग्दा ह्यान्डसम छु कि गाइस कि केटीहरूले मलाई देखेर नि मनमा नै आफैलाई रिजेक्ट गरिदिन्छ हुन्छ नि. आफैले रिजेक्ट गर्दिनु. हार्ड मनोज सरले के भन्नुहुन्छ करोड अरब खरब के होइन क्या. म चाहिँ यति डरलाग्दो धनी छु कि मेरो हरेक दाँतको आफ्नो फाल्टै टुथब्रस छ हुन्छ नि. सुन्दा मजा आयो नि होइन, तर नि यहाँ दुख्छ क्या. इनफ्याक्ट म यति डरलाग्दो गरिब छु कि मेरो फेभरेट फिल्म 2 रुपियाँ हो हुन्छ नि. मेरो लाइफ यति डरलाग्दो बर्बाद छ कि मलाई मेरो एटिट्युड चेन्ज गर्नुपर्ने समय आयो क्या. मेरो एटिट्युड चाहिँ कस्तो थियो भने नि जे होला देखा जाला थियो होइन. तर कसैले मेरो लाइफमा जे हुँदैछ नि त्यो म हेर्नै सकेको छुइनँ हुन्छ नि. कुम्भकर्णपछि के कुरा मजाले सुतेको छौँ त्यो मेरो किस्मत हो. यो केटा मान्छे भएर जन्मिनु नै अभागीपन जस्तो लाग्छ हुन्छ नि. जस्तै अब यो अडियन्समा पनि 3 क्याटेगोरीको केटा छ नि त. सिङ्गल्स, रिलेसनसिपमा भएकोहरू, अन्त म्यारिड होइन. म्यारिड केटाहरू जहिले के म किन म्यारिड छु भइरहेको हुन्छ क्या. रिलेसनसिपमा भएकोहरू चाहिँ म चाहिँ किन रिलेसनसिपमा छु भइरहेको हुन्छ होइन. अन्त सिङ्गल्सहरू म किन जिउँदो छु. सिङ्गल केटाहरू चाहिँ जिउँदो लास हुन्छ नि. उनीहरूलाई दुःख सुख फिलिङ्स इमोसन्स केही हुँदैन क्या. सिङ्गल केटा चाहिँ सास फेर्नु लागि मात्रै धरतीमा जन्मेको हुन्छ नि.
अगर कोही सिङ्गल केटा बाटोमा हिँड्दैछ वरिपरिको मान्छेले चिनिदिइहाल्छ कि यो केटा सिङ्गल हो भनेर हुन्छ नि अब यिनी को रहेछ आफ्नो लास आफै लिएर आउँदो रहेछ हुन्छ नि उनीहरू बोल्दा पनि मरौको एकहोरो शङ्ख बजेको जस्तो लाग्छ क्या गाइस अन्त म तिमीहरूलाई केटी पट्याउने टिप के दिनु इनफ्याक्ट म आफै यति डरलाग्दो सिङ्गल छु कि म बिहे पछि पनि सिङ्गलै हुन्छु अर्को क्याटेगोरीको कुरा गरौँ रिलेसनसिपमा भएकोहरू के हो त्यहाँ पनि बोयफ्रेन्डहरूलाई चेन छैन हुन्छ नि किनभने उनीहरू जहिले एउटा डरको छायामा बसिरहेको हुन्छ के हो किनभने उनीहरूको गर्लफ्रेन्ड चाहिँ नि लाइटको स्पिडभन्दा छिटो रिसाइदिनु सक्छ उनीहरूसँग के हो अन्त प्रायः जस्तो टाइम चाहिँ बोयफ्रेन्डहरूलाई थाहा पनि हुँदैन उनीहरू किन रिसाएको हुन्छ नि उनीहरू खालि गेस गर्नु सक्छ ऊ त्यो कुरामा रिसाएको होला भनेर होइन अन्त उनीहरू नि ऱ्यान्डमली फकाइदिरहेको हुन्छ अर्को कुरामा हुन्छ नि अन्त जब बादमा गर्लफ्रेन्डले थाहा पाउँछ कि उसलाई तिमीलाई अर्कै कुरामा फकाउँदो रहेछ भनेर फेरि ऊ त्यो कुरामा पनि फकाउनु थाल्छ केटी रिसाउने कारण खोज्नु र नि आफ्नो बाउ आमाको बिहाको फोटो एल्बममा आफूलाई खोज्नु एउटै हो पाउँदैन र एउटा ट्रिकी क्वेसन चाहिँ नि गर्लफ्रेन्डहरूले बोयफ्रेन्डलाई गर्ने के हो भने नि तिमीलाई मेरो बारेमा के मनपर्छ अरे यो चाहिँ ट्रिकी क्वेसन है गाइस यो क्वेसन आयो भने चाहिँ नि तिमीले केटीको खुट्टाको नङदेखि लिएर टाउको टुप्पी हरेक अङ्ग हरेक चिजको प्रशंसा गर्नुपर्छ हुन्छ नि जसरी तिम्रो खुट्टाको नङ त मेरो दाँत भन्दा सेतो रहेछ होइन अब तिमी भन तिमीलाई चाहिँ मेरो बारेमा के मनपर्छ भन्दा एउटा कुरामै टार्दिन्छ गाइस तिम्रो मन अरे किनभने उनीहरूले झुटो बोल्नु आउँदैन नि त केटाहरूले बिहा किन गर्छ एउटा यस्तो समय आउँछ कि गाइस जब केटाहरूले बुझ्छ के हो कि जिन्दगीमा खुसी मात्रै सबै कुरा होइन रहेछ त्यहाँ चाहिँ स्वर्गको ढोका हो तर बाहिर जाने एउटा केटीले केटालाई होइन तिम्रो त कामै छैन भनेर छोड्नु पनि सक्छ होइन फेरि त्यही केटाको काम भएपछि त्यो केटीले तिमी त कामबाट मेरो लागि टाइमै निकाल्दैनौ भनेर छोड्नु पनि सक्छ त्यस्तो देख्दा चाहिँ नि गाइस यहाँ दुख्छ के हो बिचमा गुट्का खानुहुन्छ त्यही कारण म उयो भएको होला रिलेसनसिपमा कहिले बस्नु नसकेको होला क्या भ्यालेन्टाइन्स डेमा बेबे खैनी मारिदेऊ न प्रायः जस्तो केटीहरू गुट्का खाँदैन क्या इनफ्याक्ट दे हेट गुट्कास किनभने गुट्का खायो भने एकछिनको लागि भए पनि उनीहरू मुख खोल्नु पाउँदैन नि त हामी केटाहरू चाहिँ नि केटीहरूसँग आर्ग्युमेन्ट जित्नु खोज्नु मात्रै सक्छ जित्नु चाहिँ सक्दैन गाइस अगर कोही केटीसँग केही गल्ती भयो भने दोष गल्तीकै हुन्छ गाइस केटीहरू ड्रिङ्क गर्दैछ इन्जोइङ द मोमेन्ट अरे होइन हामी केटाहरू ड्रिङ्क गर्दैछ जडिया अरे क्या केटीहरू कोहीसँग जिस्किँदा चाहिँ फ्लर्ट अरे होइन हामी केटाहरू जिस्किँदा चाहिँ बोका वर्ड्स अफ देम अल चाहिँ नि केटीहरू मेकअप गर्दा रानी अरे होइन केटाहरू मेकअप गर्दा गुराँस नानी अरे यस्तो देख्दा चाहिँ नि गर्ल्स वुमन्स हामी सब केटाहरूको नि थ्याङ्क यू द्याट्स माई टाइम म चाहिँ कन्टेन्टको विषयलाई लिएर मेन्टर भाडा गएको थिएँ कि दाइ के को बारेमा कन्टेन्ट लेख्ने होला भनेको त जे कुरा नजिस् त्यसकै बारेमा लेख्न भन्नुभयो त्यही भएर मैले रक्सीका बारेमा लेखेँ हुन पनि हो कि रक्सीसँग म यति धेरै नजिक छु नि रक्सीलाई गएर सुँग्यो मेरो गन्ध आउँछ रक्सीसँग त मेरो छुट्टै प्रेम छ क्या बुढी बरु आडमा हुन्छ तर रक्सी म भित्र छ शुद्ध बुढी रिसाएर उता फर्केर सुत्छ तर रक्सीले बिर्सिस क्या भनेर ढ्याउ गर्दै सम्झाउँछ मलाई जडे बन्न नसुहाउनु भनेको त मेरो नामले मात्रै हो के सन्तोष रक्सी नखाउँ सन्तोष हुन सक्दिनँ खाएर पनि सन्तोष भएर बन्न सक्दिनँ त्यही माथि जडे भनिदिरहेछन् के त्यो भन्ने मभन्दा ठुलो जडे हो के जाँड खाएर बाउलाई त्यो खान्न पाएर कति बनाउँछ मलाई थाहा छ
यस्तै यस्तै जडेहरूले गर्दा हामी जडेहरूकै इमेज डाउन भइसक्यो क्या जोडाको इमेज फ्रेस हुन रक्सी खाइरहेछ क्या फ्रेस हुन म झ्यापुना खान्छु मलाई सोच्न बाध्य बनाइदिइसक्यो तैँले खाएको रक्सी गलत छ सोच केटा सोच त कुलतमा नि गलत बाटो हिँड्दैछस् अस्ति एउटा दाइ झ्याप भएर दाइ यति रक्सी किन खानुभएको मुड बनाउनु भाइ छादेर मुड हुन्छ छादेर मुड हुने भए अस्ति मेरो गर्लफ्रेन्डले छाद्दा मलाई किन टेन्सन भएको रक्सी भनेको त उद्देश्य बोकेर खाने हो क्या मेरो बाउले रक्सी खान्छन् म खाइदिन्छु रक्सी खायो नि भएको अलिअलि सम्पत्ति सक्ने होइन नि त सक्ने भए दुईजना मिलेर सक्ने हो तर रक्सी खाँदै गर्दा मेरो बाबाले केही नि भन्दैनन् खाने ठाउँ थाहा पाएर भन्छन् म सानो हुँदा आमा कतै जानुभयो नि म रोएँ नि बाउले मलाई रक्सी घरै बोलाउनु खोज्थ्यो अरे कहाँ र भनिरहेछन् कि दाइ के गरेर छोरो रोइरहेछ तट रो होइन झ्यापर दुःख बोक्या भन्थ्यो अरे के त्यही भएर मलाई जडा बन्नु गर्वको कुरा लाग्छ क्या मलाई यस्तो भित्रैबाट यस्तो राम्रो जस्तो लाग्छ सेलिब्रेटी बन्यो भने के बोल्ने कस्तो सोच्नुपर्छ नि जडा बन्यो भने बोल्नु अघि सोच्नु त पर्दैन बोलिहाल्यो भने कसले सुन्छ के सुनिहाल्यो भने त्यो सुन्ने अर्को जडा नै हो क्या अनि हाम्रो समाजमा एक थरी जड्या छन् के ब्रान्डेड जड्या यो जड्याको काम भनेको जड्या माथि नै दमन गर्ने हो क्या रक्सी घोप्टाउन लाउने दारु नै हो भाँडा फुटाउन लाउने दारु नै हो क्या नासाको साइन्टिस्ट जस्तो पत्ता लगाइरहेछ लोकल रक्सी त घर परिवार बिगार्छ धनको सत्यनाश गर्छ विदेशी रक्सीले देशै बिगारिरहेछ क्या विदेशी रक्सी बहिष्कार गर्नु एउटा कार्यक्रम पनि गरे हो एउटा नेताजीलाई सोध्या हो नेताजी यो विदेशी रक्सीलाई कति प्रोत्साहन गर्नुहुन्छ लोकल रक्सीलाई प्रोत्साहन गर्नु न कस्तो डान्स तपाईँ यार लोकल रक्सी त कडा भइहाल्छ नि यार यहाँ त जुरो लड यार लडबाट जुरो मैले के बुझेछु यार मैले पनि हो रहेछ हजुर बुझेँ हजुर भने फेरि अर्को नेतालाई गएर सोधेँ मैले नेताजी यो लोकल रक्सी र विदेशी रक्सीलाई बराबर गरिदिनु पर्यो हजुर सी भाइ के भयो गम्भीर प्रकारको हुन्छ भाइ भन्नुहोस् है नेपाली रक्सीको चिज र विदेशी रक्सीको चिजलाई एक ठाउँमा राख्नुहोस् जुन चिजमा बवाद आउँछ त्यो चिज चाहिँ चिज हो भाइ भन्नुहोस् मलाई यस्तो रिस उठ्यो नि चुनाव आएपछि कुन चिज ठिक हुन्छ मलाई नि थाहा छ भनेर म हिँडेँ रिस उठ्यो नि टेन्सन त भयो नि फेरि रक्सी खाएँ ज्याप भइदिएँ ज्याप भएर जाँदै थिएँ के ट्राफिक चेकिङमा पऱ्यो ट्राफिक दाले फेरि टाढेबाट थाहा पाइदिनु के ओहो भाइ कति धेरै मापासी गरे तिम्रो लाइसेन्स पुहाल्नु पर्छ सर पनि कस्तो मजा गर्नुहुन्छ पुहाल पर्न त लाइसेन्स हुनु पर्यो नि सर बरु एउटा लाइसेन्स बनाइदिनु सर त्यसमा एउटा नि सर दुईवटा पुहाल पार्दैन तर त्यो लाइसेन्स मलाई दिनु है सर ए ठुल्ठुलो कुरा आज लाइसेन्स भने गाडी चला ठुल्ठुलो कुरा गर्ने मेरो लाइसेन्स भनेकै रक्सी हो सर जिन्दगी नै यसैले चलाइरहेको छु थ्याङ्क यू सो मच हेलो हेलो हजुर के रे बुवा फेरि कसलाई लिन जानु पर्यो अरे ह्याट तरी घरमा दाजु दिदी छन् त हौ सबै काम मैले गर्नुपर्छ ए 2-4 दिन घर के आएको थिएँ किच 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 अहिले च्याम्पियन गइदिन्छु अनि थाहा हुन्छ हजुर हजुर के थरी थरीका भन्दै भने त फोनै राखिदिनु भयो ए सन्तान थरी थरीका अरे नेपालीहरूले के भनेको क्या सन्तान थरी थरीका नेपाल हो नि थरी थरीको त हुन्छ त चाइना हो र एउटै खालको हुनलाई चाइनाले एकचोटि वान चाइल्ड पोलिसी लिएर आएको थियो क्या किन रहेछ भनेको होइन दुईवटा भयो भने त जेठो कान्छै नछुटिँदो रहेछ पछि होइन हामी नेपालीले गर्दा त्यो चाइनाको पोलिसी नै क्यान्सल गराइदिउँ क्या कुन चाहिँ नेपालीले गएर भनिदिएको नि
2 सन्तान ईश्वरको वरदान। यो नेपालीहरूको लागि चाहिँ सन्तान भनेको सबैभन्दा ठुलो सम्पत्ति हो क्या, सबैभन्दा ठुलो सम्पत्ति। जोड्न पनि सजिलो छ नि त। मेरो बुवाले 7 रो पनि जोड्नु भएको छ क्या, जसमध्ये 2 रोपनीले मलेसियामा यति बेला मासिक 30,000 सम्पत्ति कमाइरहेछ। बुवा यता फुर्ती लाएर भन्दै हुन्छ, देखिस् सन्तान भने सम्पत्ति होइन रहेछ, सन्तान भनेको सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरालाई मेरो बुवाले यति धेरै सिरियसली लिनुभएको छ, यति धेरै सिरियसली लिनुभएको छ कि अहिले पनि घरमा सुनसँगै दिदीलाई दराजभित्र थुनेर राखेको छ। हुन त दिदी हो, दराजभित्रै ठिक छ, बाहिर घुम्नलाई त देशमा वातावरण पनि हुनु पर्यो नि। म मेरो घरको लागि यति धेरै अनवान्टेड हो, यति धेरै अनवान्टेड हो, मलाई कसैले किडन्याप गर्यो भने बुवाले फोन गरेर अफर दिनुहुन्छ। उताबाट किडन्यापरले भन्ने आउँछ 5 लाख लिएर आइज अनि तेरो छोरो लिएर जा। बुवाले यताबाट 6 लाख दिन्छु उतै राख। यो कान्छो सन्तान भनेको चाहिँ घरमा बिगार हुँदा गाली खान र पसल जानको लागि मात्रै जन्माइदियो हो क्या। आमालाई चिनी, बाउलाई चुरोट, दिदीलाई स्याम्पू, दाइलाई गुड्का, दुनियाँ लिन पठाइदिन्छन् क्या। म पसल जाँदा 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 पसलले मलाई र मेरो कामलाई यति धेरै चिनिसक्यो, यति धेरै चिनिसक्यो, म पसल गएँ भने के लिन आएको बाबु भन्दैन, सिधै कसले पठाएको हो रे। होइन, कान्छो सन्तान हुनु पनि पीडा छ नि त। मेरो घरमा म कान्छो भएकोले गर्दा मेरो सबैभन्दा मुख्य जिम्मेवारी काम भनेकै चोकमा भएको पाहुनालाई घरसम्म ल्याउने, घरमा भएको पाहुनालाई चोकसम्म पुर्याउने। र पनि लास्टमा यही पाहुनाले बिल्ला हानेर जान्छ क्या, कहिले काहीँ हाम्रोतिर नि आइज न, के काम छ र कान्छा, त्यहाँ आइज न, काम त पाइहाल्छु नि। पहिले मान्छेहरूलाई फ्यामिली प्लानिङको कुराहरू थाहा नभएर होला। मैले मेरो बुवालाई सानो हुँदाखेरि सोधेँ, बुवा फ्यामिली प्लानिङ भनेको के हो भनेर सोधेको, मेरो बुवाले कन्फिडेन्टका साथ नलजाइकन भनिदिनु भयो, मलाई थाहा छैन। हुन पनि हो, कसरी थाहा हुन्छ, मेरो बुवा आफै 11औं सन्तान हो क्या। मेरो बुवा र कान्छो काका सँगै हिँड्नु भने गाउँलेहरूले गुल्लम मिसी आयो, गुल्लम मिसी आयो, गुल्लम मिसी आयो भनिदिन्छ। पहिले एउटा रेडियोमा विज्ञापन बस्थ्यो, त्यो अरूको लागि परिवार नियोजनको विज्ञापन होला, मेरो बुवाको लागि गीत हो। मैले नाच्न सिकेकै यहीँबाट हो, रेडियोमा बजाउन थाल्थ्यो। म यो गीतमा यस्तो यस्तो सिचुएसनमा नाचिदिन्थेँ, यस्तो यस्तो सिचुएसनमा नाचिदिन्थेँ। एकचोटि घरमा दिदी माग्न भनेर पाहुना पक्ष आउनुभयो, दाइजोको कुरा मिलिरहेको छैन रहेछ, मलाई नाच्न मन लाग्यो, बुवा गीत गाउनु त। बुवाले उताबाट गीत सुरु गर्नुभयो, म यता नाच्न सुरु गरिहालेँ। यति नाचिसकेपछि हुन नसकेको भिनाजुको बुवाले मेरो बुवातिर हेरेर भन्नुभयो, ओहो बाबु कस्तो राम्रो नाचेको, सम्धीजीकै कोरियोग्राफी त होला नि। बरु 7जनालाई कोरसमै नचाउनु भयो भए हुन्थ्यो। त्यो दिन पनि मैले काम पाएँ, दिदीलाई त लगेन नि, तर मलाई चाहिँ चोकसम्म लगे र भनेर गए, हेर बाबु ठुलो मान्छे बन्ने हो भने बाउको सङ्गत छोडिदेऊ। बिचरा मेरो बुवालाई रेडियोले झुकाइदिरहेको थियो क्या, रेडियोले भनिरहन्थ्यो 2 सन्तान ईश्वरको वरदान। बुवा रेडियोलाई नै सोधिरहनु भएको छ, कुन कुन चाहिँ हो? रेडियोमा फेरि अर्को बस्थ्यो, एक छोरा एक छोरी सानो परिवार सुखी परिवार। मेरो बुवाले दाइलाई र दिदीलाई छोडेर मलाई घुरिदिइरहनु भएको छ। तर म सानो छँदाखेरि खासै बुवा मम्मीले खासै कुट्नु चाहिँ भन, अब बोराभित्र हालेर खाटामुनि हाल्नु कुन ठुलो कुरो हो। अहिले म ठुलो भएँ, बोरामा अड्दिनँ, बुवाले मलाई बोराबाट मात्रै होइन घरबाटै निकालिदिनु भयो।
मेरो बुवा होइन म माथि यति धेरै कन्फिडेन्ट हुनुहुन्छ, मलाई यति धेरै विश्वास गर्नुहुन्छ, यति धेरै विश्वास गर्नुहुन्छ नि, मेरो भोलिपल्ट रिजल्ट थियो भने मलाई अघिल्लो दिनै कुट्दिनुहुन्थ्यो। यसै फेल उसै फेल पुडिङ। बुवा पनि डान्सर हो नि त। यो मामलामा बुवा मात्रै होइन क्या, मम्मी पनि त्यति नै फरवर्ड हुनुहुन्छ क्या, मम्मी पनि त्यति नै फरवर्ड हुनुहुन्छ। मम्मीले मलाई एउटा काम गराउँदाखेरि झर्केर रिप्लाई गर भने 3टा काम गर्नुपर्छ। ए कान्छा भाँडा माझ अहिले भाँडा मात्रै माझ्ने होइन, म लुगा धोएर कसेर पनि लगाइदिन्छु। छोरो भनेको त यस्तो हुनुपर्छ। कान्छो छोरो बल्ल काम दियो। होइन मेरो घरको मान्छेले मलाई होइन मेरो शरीरलाई अंशबन्टा लाएर कुट्दिरहेछन् क्या। घाँटीभन्दा माथिको गालामा बाउले आन्दिरहेछन्, कम्मरभन्दा मुनिको गालामा आमाले आन्दिरहेछन्। मलाई मेरो घरको टिभीको रिमोट र म उस्तै लाग्छ क्या, उस्तै लाग्छ। घरमा सबैभन्दा बढी खोजी हाम्रै हुन्छ, अनि जसले भेट्छ ठोकेर काम चलाइरहेछ क्या। नेपालीहरूलाई चाहिँ सन्तानको माया लास्टै नै लाग्छ क्या। काश यो सन्तानको जति माया र महत्त्व नेपालमा अरू चिजको भएको भए नि, यो निसन्तानहरूले हेपिनुपर्ने थिएन होला क्या। नेपालमा चाहिँ अझै पनि पहिलो सन्तानलाई रहरको सन्तान मानिन्छ, रहरको सन्तान। तर त्यो छोरा भयो भने मात्र, नत्र त्यही रहर पुरा गर्नको लागि यहाँ दोस्रो बिहे हुन्छ। थ्याङ्क यू। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. हेलो, के अरे मेरो लभ पर्यो अरे? कोसँग? कुनमा? अस्ति कान्तिपुरमा त अर्कैसँग परेको भन्ने थियो त। ल ल ल ल कलाकार हुन पनि गाह्रो छ हो। ओ भाइ हो, आफ्नै लभ कोसँग परेछ आफैलाई थाहा हुन्न। एक्ज्याक्टली। समाचार हेर्नुपर्छ। एउटा अनलाइन हेऱ्यो, ए मेरो गर्लफ्रेन्ड त यो रहेछ। फेरि अर्को अनलाइन हेऱ्यो, ए यो पो हो। यिनीहरूको समाचारलाई मानेर डेटिङ जाने हो भने नि घरबाट एउटालाई फोन गर्नुपर्छ, स्पोर्ट नपुगेर अर्कैलाई गर्नुपर्छ। घरमा आउँदा रिमा मेरो गर्लफ्रेन्ड थियो भने स्पोर्टमा पुग्दासम्म रिचासँग जोडिएर समाचार आउँछ। लेडिज आर्टिस्टहरूलाई त अझै गाह्रो छ। भित्री कपडा कुन कलरको छ समाचार हेरेर थाहा हुन्छ। 3 घन्टा मेकअप दलेर तयार पारेको अनुहार खिच्न छोडेर कहाँ खिच्छ। कपडा लामो भयो समात्दै ठिक्क, छोटो भयो पत्रकारले फरक कोणबाट खिचेर दिक्क। निशुल्क सुझाव दिन्छु, लाउनुहोस् कपडा ठिक्क, देख्दा पनि चिटिक्क भनेर मात्रै के भनेको थिएँ उताबाट जवाफ फर्काउनु भयो। लाउँदा कपडा ठिक्क, देखिँदा चिटिक्क, पत्रकारले खिच्दैन खिचिक्क, समाचारमा आउँदैन फिटिक्क। सेलिब्रेटी बन्न सबैलाई मन छ, तर सेलिब्रेटी बन्न गाह्रो छ। प्रदीप सर यत्तिकै चोकतिर निस्किनु भयो, सेलिब्रेटी जस्तो मान्छे लहर लहर हिँडेको छ। लौ न त भनेर भोलिपल्ट कार चढेर हिँड्नु भयो, के न सेलिब्रेटी सोच। चिन्छ र यसलाई, योभन्दा त भिर खैर नै हिँड्छ। थोरै पैसा लिएर धेरै फिल्म खेल्यो, जहाँ पनि गएको छ, जस्तो पनि गरेछ, सस्तो भयो खबपु जस्तै। धेरै पैसा लिएर थोरै फिल्म खेल्यो, बल्ल बल्ल एउटा दुईटा फिल्म के खेला थियो 25-30 लाख भन्छ। हेरौँ न कति दिन चल्दो रहेछ। तपाईँहरूको भविष्य ज्योतिषीले मात्रै हेर्छ, हामी कलाकारको भविष्य पत्रकारले हेर्छन्। प्रोड्युसर, डिरेक्टर, लाइटम्यान, क्यामराम्यान, मेकअप म्यान, समकालीन एक्टर सबैले हेर्छन्। मेरो भविष्य भरतमणिले हेरिसकेका छ।
बाहिर दिइरहेछ यो सुन्दर यतिमा गएर आउट हुन्छ फेरि भरतमणिको भविष्य मैले हेरेको छु मलाई पत्रकारहरू श्रीमती जस्तो लाग्छ क्या के लायो के खायो कहाँ गएको छ कोसँग लाछ सबै चाहिन्छ यिनीहरूलाई केटीसँग बोल्यो श्रीमतीले शङ्का गर्छन् हिरोइनसँग बोल्यो पत्रकारले शङ्का गर्छन् एक्लै नगरकोट गएको श्रीमतीले पत्याउन्न एक्लै बाली गएको पत्रकारले पत्याउन्न पत्रकार श्रीमती नै हो अनि युट्युब चाहिँ सौता अनि टिकटक फेरि बुढी र सौतालाई उक्साउने छिमेकी गाली भनेको के हो इन्टरभ्यूमा चिप्लेका कलाकारलाई सोध्यो अरूका साथ पुस्ताले नसुनेको गाली कलाकार एक्लैले सुनिरहेको हुन्छ जात के हो औकात के हो दारे चुचे लुरे मोटा टोट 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 दादा यति साह्रो गाली गर्दा नि हामी कलाकार ढल्दैनौँ त के भएको म त इन्टरभ्यू दिन जाँदा हलुवा बेद खाएर मात्रै जान्छु जिब्रो नचिप्लियोस् भनेर एकजना नायिकाले जिल्ला मिलाउनु भएन जब जिल्ला पनि थाहा छैन त्यस्ता पनि कलाकार त्यो पनि राष्ट्रिय ए बाबा कसरी थाहा पाउने जिल्ला मैले पढ्दा 75 वटा जिल्ला थियो अस्ति भाइको किताब हेरेको 77 वटा जिल्ला छ कुन जिल्ला गर्भवती भयो कुनले बच्चा पायो हामीलाई के थाहा कलाकारलाई जब 3 जना मन्त्रीको नाम पनि थाहा छैन त्यही त त्यति पनि थाहा छैन सजिलो छ त एउटा मन्त्रीको नाम सम्झिए पुग्छ त्यसपछि त सालो भाइ बुहारी आफन्तहरू भन्दै मिलिहाल्छ नि कलाकार भएपछि त देशको विषयमा जान्नु पर्छ नि किन जान्नु पर्यो एक्टिङै नजान्दा त चलेको छ नि अब हुन त फिल्ममा काम पाउन डान्स एक्टिङ डाइलग किन जान्नु पर्यो चाकडी गर्न जाने भइगयो नि चाकडी गर्नेहरूलाई नगर्नुहोस् भन्दिन डाक्टर खतिवडाजीसँग सिकी गर्नुहोस् नचल्दासम्म गर्ने नै त्यही हो चलेपछि त्यसलाई कसले गर्छ र बस खाता उडाएन कुरा आयो कुरमुरे ल्याइदिएन पिज्जा बर्गर ल्याइदिएन भन्ने इन्स्टामा लाइभ आउने रुने भाइरल हुने अनि फेरि त्यही चर्चाले रेट बढाउने फेरि अब तपाईँ स्ट्रङ हुनुपर्छ सबभन्दा पहिला सम्झिनुहोस् डुबाउने पत्रकारको कुन भाइ टिका लगाएको दाइ सबैभन्दा डेन्जर जोनमा राख्नुहोस् नभुल्नुहोस् डेन्जर जोनमा माटो बनायो होइन कलाकारले गर्ने चाहिँ के हो बुढाबुढी झगडा गर्यो नमस्कार आज दस बिन्ती यी दुई कलाकारको त दिवस भइसक्यो भाइ जानु मात्र बाँकी हो मैले आज गरिदिएँ है त ल असङ्ख्य असङ्ख्य डिट्टो मिल्यो बुढाबुढी मिल्यो काम साम छैन बुढो भएको हिँड्नु मिस्टर चलबोल तिमी डाइरेक्ट चल्लो बोल्नु नगर है हामीलाई पनि थाहा छ के तिम्रो इन्ट्रीमा आउनु त बुढाइ बोक्ने ठिक छ बन्देको डराइदिएर महँगा कलाकार पनि आजभोलि फ्रीको भिडियो गर्छन् टिकटक बिना बजेटको भिडियो हाम्रा सेलिब्रेटीहरू टिकटक बनाउँछन् तर सामान्य टिकटकरको जति पनि फलो छैन अब हुन त महानायक आएर चाहिँ करिश्माले रेखालाई फलो गर्नुहोस् रेखाले करिश्मालाई फलो गर्नुहोस् सुषमाले पूजालाई फलो गर्नुहोस् पूजाले सुषमालाई फलो गर्नुहोस् चाहिँ रिचाले रिमालाई फलो गर्नुहोस् रिमाले रिचालाई फलो गर्नुहोस् चाहिँ झगडा नगर्नेले पनि फलो गर्नु मिल्छ तर चाहिँ सबै हिरोइनले एउटै बिजनेसम्यानलाई फलो नगर्नुहोस् चाहिँ आउनुहोस् आउनुहोस् टपमा आउनुहोस् फलो गर्नुहोस् अनफलो गर्नुहोस् भन्न पनि त सुहाएन तर फेरि टिकटकमा फलो नहुँदा कलाकारलाई कम त गाह्रो छ म्युजिक भिडियो खेल्ने मोडललाई 10,000 दिन्छन् टिकटक बनाउनेलाई 15,000 चाहिँ नि करिश्माले रेखालाई फलो गर्नुहोस् रेखाले करिश्मालाई फलो गर्नुहोस् रेखाले करिश्मालाई फलो गर्नुहोस् पूजाले सुषमालाई फलो गर्नुहोस् पूजाले सुषमालाई फलो गर्नुहोस् पूजाले सुषमालाई फलो गर्नुहोस् चाहिँ झगडा नगर्नेले पनि फलो गर्नु मिल्छ
लाजको पनि बेइज्जत भनेको यही हो। त्यही भएर 14वटा फिल्म 140वटा म्युजिक भिडियो गरेका कलाकार अहिले आएर बम भाइ बम बम हेलो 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 अगाडि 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 तर जस हाम्रा कलाकारहरू क्रिएटिभ बन्ने भइरहेका छन्। हातको औँला चलाउनु भन्दा थुतु नचलाउनु बेसै हो भन्नुहुन्छ साथीहरू। फेरि युट्युबरहरू उस्तै छवि र शिल्पाको डिभोर्स भयो, रिचालाई गएर सोधिरहेछन् भन्नुहोस् त के भन्नुहुन्छ। रसाइलो छ हेर्ने दर्शकलाई स्वागत छ। र मेरो साथमा हुनुहुन्छ महानायक राजेश हमालको बेस्ट फ्रेन्ड राजेश पायल राई। भन्नुहोस् त राजेश हमालको बच्चा किन भएन? राजेश हमालको बच्चा किन भएन राजेश पायल राईलाई सोधिरहेछन्। बिचरा राई दाईलाई बच्चा कसरी हुन्छ त्योसम्म थाहा रहेन। बिहे नै गर्नु भएको छैन नि त। हुन त बिहे गरे पनि डिभोर्स भइहाल्छ भन्छन् मान्छेहरू। भन्छन् नि कलाकारको त डिभोर्स नै मात्रै हुन्छ। के अधिकारीको भएको छैन त? बिहे नै भएको छैन भन्नु होला। अनि डिभोर्स कलाकारको हुँदो रहेछ कि श्रीमान श्रीमतीको? वकिलको पनि हुन्छ, टिचरको पनि हुन्छ, ब्याङ्कर्सको पनि हुन्छ। फरक यति हो कलाकारको समाचार आउँछ, अरूको आउँदैन। त्यसैले कसैको पनि पेसालाई बदनाम नगरौँ, सबैको कामलाई सम्मान गरौँ। जय नटेश्वरी। म चाहिँ कमेडी गर्न इन्डियाबाट नेपाल आएको होइन, तर म पहिलो व्यक्ति होइन होला कमेडी गर्न इन्डियाबाट नेपाल आउने। अस्ति भर्खरै सुधीर चौधरी पनि आएका थिए अरे। चिन्नु भएन होला? चिन्नु पनि कसरी हुन्छ त? मेरो आफ्नै आमाले त मुला हिजो अस्ति जन्मेको भन्नुहुन्छ। अब हिजो अस्ति जन्मेको मान्छेलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ? खासमा म ह्यान्डसम मान्छे हो। म सानैबाट ह्यान्डसम थिएँ, अनि अलि ठुलो भएपछि मैले ओप्पो मोबाइल किनिदिएँ, अनि म ब्युटी पनि भएँ। म कान्छो छोरो हो, मेरो घरमा मै मात्रै कान्छो छोरो हो। तर कान्छो हुनु गाह्रो रहेछ हौ। 23 वर्ष भइसके, हाम्रो घरमा पाहुना आयो भने मलाई अझै पनि आमासँगै सुत्न पठाउँछन्। तर म आमासँग सुत्न जान्न। सानो हुँदा पो मलाई भूतसँग डर लाग्थ्यो र म आमासँग सुत्न जान्थेँ। अहिले त म जस्तो लक्का जवान कट्टर बेरोजगारले देख्ने भनेकै भूत हो नि, भविष्य त देख्ने कुरै आएन। बेरोजगार पनि म यति धेरै छु, कसैले भ्याक्सिन भन्दा पनि म भ्याकेन्सी सुनिरहन्छु। ओहो, मेरो त अहिलेसम्म ब्याङ्कमा एकाउन्ट छैन हौ। म ब्याङ्कमा एकाउन्ट खोल्न गएको, ब्याङ्कवालाले नै मलाई सोधिदिरा, अनि हजुर के गर्नुहुन्छ? के गर्नु हो सर? अब कान्छो छोरो पर्यो, जे हरायो त्यही गरिन्छ नि। आलु टमाटर लिएर आयो भने आलु टमाटर लिन्छु, टमाटरसँग अलिकति धनियाँ पनि ल्याइदिन्छु। तर म बेरोजगार भए पनि वाइल्ड बिजी मान्छे हो क्या, पुरै कुकुर जस्तो। काम पनि छैन, बस्न नि पाउँदैन। म यति धेरै बिजी हुन्छु, मसित टाइम हेर्ने पनि टाइम हुँदैन हौ। म साथीलाई नै ओ कति बजेछ हेर त हेर त, 9 बजे कोठामा खान्छु र उठ उठ। अनि म टक्क 9 बजी उठ्छु। हो, कोठामा त घाम छिरेछ। अनि पर्दा तानेर फेरि सुत्छु। अनि एकछिनमा बाउ रिसाले फायर, यत्रो तिग्रे भएर 10 बजीसम्म सुत्या छस्, 1 रुपियाँको इन्कम छैन। बाबा एटलिस्ट सुतेको त छु, पैसा नकमाए पनि आनन्दले सुतेको त छु। पैसा धेरै कमाएकाहरू सुत्नलाई टेब्लेट खाइरहेछन्।
बेरोजगार भएपछि म यति धेरै पनौती भएँ अहिले मेरो जिन्दगी ठ्याक्कै डिस्प्ले फुटेको मोबाइल भएछ हौ ठ्याक्कै डिस्प्ले फुटेको मोबाइल चल्न त चल्छ तर के चल्छ ए जिन्दगी मलाई बाटो देखाइदे भनेर म गुगल म्याप खोल्छु जिन्दगीले पनि त यो बाटो एक्लै हिँड्न सक्दैनस् तँलाई कसैले डोर्याएर लानै पर्छ भनेर पठाउ एप खोलिदिन्छ अस्ति म काठमाडौँ आउँदै थिएँ आउँदै बसमा चढेको बसै बिग्रिदियो बनौती भएर बस बिग्रिने बित्तिकै ड्राइभर त आफ्नो सिटबाट फुत्त फङ्गालेर अघि गाडी मुनि छिरेको छ पछि थाहा पायौँ त मेकानिकल इन्जिनियर रहेछ तर यो भनेर मैले इन्जिनियरको मजाक चिउडाउन खोजेको होइन है म चाहिँ इन्जिनियरको मजाक उडाउँदिनँ उनीहरूको मजाक आफै उडिरहेछ उनीहरूले बनाएको प्लेन त उड्नै पाएको छैन किनकि उनीहरूले प्लेन बनाउनै पाएको छैन उनीहरूले बनाउन पाउने भनेको हिजो जस्तै बिग्रिया गाडी त हो नि तर त्यो दिन मलाई लाग्न चाहिँ लागेको थियो क्या पढ्ने भनेको त इन्जिनियरिङै रहेछ हो पढ्ने भनेको इन्जिनियरिङै हो डक्टर पढेर के हुन्छ हद्दै भए नामको अगाडि डा इन्जिनियरिङ पढेपछि त जे पनि बनिन पाइँदो रहेछ इन्जिनियर पढेपछि ड्राइभर बनिन पाइयो इन्जिनियर पढेपछि पसलेवाला बनिन पाइयो केही नभए बेरोजगार बनिन पाइयो अझ भाग्य छ भने त इन्जिनियर पनि हुन्छ अझ मान्छेहरू इन्जिनियर भइसकेकोलाई पनि मजाक उडाउँछन् के ए इन्जिनियर पढ्यो भने त रोजगार पाउँदैन किन पाउँदैन 20 वर्षका लागि बनेको पुल 2 वर्षमा भत्किन्छ भनेर सोच्नु भएको होला 2 महिनामै भत्किन्छ 3 महिना लाग्दा नलाग्दा ठेकेदारले तिनै इन्जिनियरलाई त्यही पुल मर्मतको निम्ति ती रोजगार दिइरहेछ रोजगार त पाइरहेछ नि अझ मान्छेहरू रोजगार पाएन भने क्या नेतालाई लास्टै सराप दिन्छन् है हे हाम्रो देशमा त नेतै खराब भएर बेरोजगार भयो यो नेताले रोजगार दिन्छ भनेर कहिले दिन सकेन ए भाइ ऊ आफै रोजगार नपाएर नेता बनिएको हो पार्टीले चुनाव हारेको भोलिपल्ट ऊ फेरि बेरोजगार हुन्छ उसले तिमीलाई रोजगार दिनै भनेकै उसकै गाडीको अगाडिको दाहिने सिट हो तर पनि तिमीहरू हजारौं छौ त्यहाँ अट्ने एउटा हो अझ तिमीहरू उसको आफन्ती परेनौ दोष तिमीहरूकै हो तर म चाहिँ आफूलाई बेरोजगार भएर नेतालाई दोष दिन्न क्या खासै मेरो सान नै अलग छ क्या मलाई यो सानोतिनो खास खसै जागिरै लाग्दैन क्या जागिर लाग्छ किन हाँस्नु भयो मजाक लाग्यो अनि एउटा बेरोजगार लड्दा अर्को बेरोजगारले हाँसेर मजाक उडाउने हो त देशको कोही न कोही बेरोजगार आज आएर कोही कमेडियन बन्न चम्किरहेछन् कोही अघि गएर जज पेनालमा बसिसके एउटा कुरा मैले कहिले बुझ्न सकिनँ क्या यो गरिबी र रोजगार हटाउँछु भन्दै लड्नेहरू लड्दा लड्दै स्वाटै कसरी धनी हुन्छन् हौ तर म चाहिँ बेरोजगार भए पनि रोजगारदाता हुँ क्या मैले रोजगार दिइरहेको छु जस्तो लाग्छ क्या म यति अल्छी छु म कामै गर्दिनँ होइन म कामै खोज्दिनँ मेरो भएको काम त अर्कैले खोजेर पारा गरिरहेछ नि त उसले त रोजगार पाइरहेछ नि त जस्तै सुधीर चौधरी थ्याङ्क यू भेरी मच Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
अस्ति मेरो अडिसनको भिडियो आयो आइ त के भन्नु हालेको हो हेर्नुभयो होला सबैजनाले कति धेरै क्या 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 भने कि केटीले क्या त तिमीले हटाउनै पर्छ भन्नुभयो तर मलाई हटाउनै आएन क्या यति मात्र होइन म झापाली हो यो थाहा पाएपछि झन् उखरपातै भयो ए त केपिओले के छिमेकीले छिन् ट्युसन पढेर आयो कि होला नि म पनि झापाको उहाँ पनि झापाको अनि दुईजनै कम्पिट गर्छन् भन्ने कुरा भर्खरै थाहा पाएको म एउटा विद्यार्थी हो व्याकरण मिल होइन मनोज सर पढे लेखेको मान्छे हो नि त म हामी विद्यार्थीलाई लास्टै गाह्रो हुन्छ पहिलो कुरा त पढ्नुपर्छ दोस्रो कुरा पढ्नै पर्छ त्योभन्दा गाह्रो के हुन्छ र हामीलाई सानैदेखि यति लोभ देखाएको हुन्छ नानी बाबु पढ्नुपर्छ पढेपछि यति पैसा कमाइन्छ इस भएको सम्पत्ति सबै पढाइमा सकेपछि कमाउनु परेन त्यसलाई कमाएको होइन ऋण तिरेको भनिन्छ लोभ त केही होइन यति घुस खुवाएको हुन्छ नि नानी त यति मार्क्स लिएर आइज तँलाई बार्बी डल किनिदिन्छु तँलाई धुम्म चलेवाला मोबाइल किनिदिन्छु साइकल किनिदिन्छु किनभने थाहा छ नानीले त्यति मार्क्स मरिकै ल्याउँदिन त्यति मार्क्स नलिँदा बाहिर बाबालाई टेन्सन हुन्छ ल्या मेरो छोरीले मार्क्सै लिए नभएलाई पुरस्कारै दिन पाइएन हाम्रोतिर खुसी हुन्छन् ए छोरीले त पैसा जोगाउने भइसकेको छ अहिलेदेखि नै यो लोभ देखाउने कुरा चाहिँ मेरो घरमा पनि लागु हुन्छ मेरो बाबा लास्टै लोभ देखाउनुहुन्छ मलाई हुन त लोभी मान्छेले देखाउने भनेकै लोभ हो यति लोभ देखाउने नि यति लोभ देखाउने नानी त यति मार्क्स लिएर आइज डल तेरो सल तेरो मल तेरो फ्लोमा ए यो घर जग्गा तेरो यो नेपाली तेरो काला पानी तेरो है हुँदा हुँदै लु महिला अधिकारै तेरो अधिकारकै कुरा गर्दा हामीलाई झ्याउ लाग्ने अधिकार पनि छ झ्याउ लाग्छ कहिलेकाहीँ मम्मीलाई गर्दा मम्मी आज पढ्नै मन लागेन भन्नु भने टेन्सन नलि पढ्न कि केही हुँदैन टेन्सनै नलि पढ्न ए मम्मी टेन्सनै पढाइले भएको पढाइले भएको हो नि त टेन्सन होइन होइन कसले भन्नु इक्जामले भएको यो पनि भन्न पाइँदैन फेरि मान्छेले पढेपछि त इक्जाम त दिनै पर्छ कसले भन्नु 12 महिना पढ्ने पण्डितले इक्जाम दिएको देखेको छ अझै उहाँहरूको एक्स्ट्रा क्लासेस डेली हुन्छ नो अफेन्स विद्युत दाइ इक्जाम लास्टै भएन छेड हो नि त होइन यसको लागि हामीले कति धेरै किताब पढ्यौँ याद छ बिर्स्यो सबै मैले पनि बिर्सेँ याद भएको मलाई नेपाली हो नेपालीमा के हुन्थ्यो क्या के हुन्छ जस्तो लाग्छ हुन्थ्यो एउटा खाना नपाएको राम हुन्थ्यो त्यसले भूतमा वर्तमानमा भविष्यमा खाएको छ त्यो रामलाई टोइलेट जाने फुर्सद छैन सीता हरि श्याम बसेर थुक निलिरहेछन् आई डोन्ट लाइक राम मलाई राम मनै पर्दैन अरू के पढाइ हुन्छ जस्तो लाग्थ्यो नेपालीमा उखान टुका तर यस्तो सम्झिँदा त्यसको मिनिङ चाहिँ डिफ्रेन्ट जाँदो रहेछ कागलाई बेल पाकी हर्सन बिस्मात यो उखानले हामी मान्छेको बानी ठ्याक्कै देखाउँछ कागलाई बाल छैन बेल पाकोस् कि नपाकोस् मान्छेलाई बाल छ कागलाई किन बाल लागेन भनेर भुक्ने कुकुरले त टोक्दैन अरे भाइ भुकुन्जेल त भागिहाल्छ कसरी टोकोस् काला अक्षर भैँसी बराबर लेखेको ओरेको नबुझ्नेलाई युज हुनु उखान हो नि त काला अक्षर भैँसी बराबर अनि काला अक्षर भैँसी बराबर कत्रो अक्षर नेपालीको सौता छ एउटा इङ्ग्लिस भन्ने इङ्ग्लिसमा के हुन्थ्यो जस्तो लाग्छ के हुन्छ जस्तो लाग्छ हुन्थ्यो त्यही राम हुन्थ्यो जुन राम नेपालीमा भात खान गएको थियो भोक लागेपछि इङ्ग्लिसमा आउँछ यहाँ भातै खान्छ यहाँ चम्चीले खान्छ अनि इङ्ग्लिस चाहिँ प्रायः स्कुलहरूमा नेपालीमै पढाइन्छ अनि इङ्ग्लिस टिचर भनेको चाहिँ ठ्याक्कै नेपाली फिल्मको हिरोइन जस्तो सब टाइटल सहित बोलिदिने तिमी यहाँबाट निस्किहाल त आई सेड गेट आउट फ्रम हियर न्याउ तिम्रो दिमाग त खराब भएको छैन नि आर यु क्रेजी कुरा गरौँ साइन्सको साइन्समा मैले जोको बनाएन
भुत्रा भुजे पो बनाउनु हौ। साइन्सकै तख्तिने दाजुभाइ छ एउटा म्याथ भन्ने, त्यसलाई पनि म छुँदै छुन्न। दुनियाँभरिको समस्या बोकेर उही टेन्सनमा छ, के छुनु त्यस्तालाई। यस्तै हामीलाई स्कुल लेभलमा स्वास्थ्य शिक्षा हेल्थ पनि पढाइन्थ्यो, अनि हेल्थमा चाहिँ पढाइन्थ्यो हेल्दी हेबिट्स डेली नुहाउनुपर्छ हामीले भनेर। यो कुरा चाहिँ काठमाडौँको टिचरले पढाउनु हुन्न रहेछ। पानी नभएर 5 दिनदेखि आफैले नखोज्दैन, के पढाउनु। किताब लास्टै अचम्मको कुरा हो। किताब विज्ञान राम्रो होइन भनेर किताबमै लेखेको हुन्छ, त्यो किताबै मुले पढेर को कहाँ पुग्छ र भनेर टिचरले फेरि किताबै पढेर हुन्छन्। टिचर एकदम सोझो खालको प्रोफेसन लाग्छ मलाई। विद्यार्थीले चिट बोकेर आए पनि कहिलेकाहीँ बिर्सिन सकेको हुन्छ नि होइन, तर इक्जाम हलमा छिरिसक्दा नानी बाबु चिट छ भने चाहिँ बेलैमा निकाल है, अनि याद आउँछ ल्या यहाँ पो राखेको रहेछु। घरिघर चाहिँ कस्तो अचम्म बोल्दिने, ए बुक पढेर पानी बनाएर ले, टपर त डुबेरै मर्ने भाइ। यसपालि त क्वेसन यस्तो घुमाएर दिएको छु, क्वेसन हेर्दा सुल्टै हुन्छ। अनि टिचरलाई कहिलेकाहीँ गएर क्वेसनहरू सोधो, एन्सर त आउँछ, सँगसँगै कमेन्ट पनि आउँछ, नानी बाबु म पनि तिमीहरू जस्तै लर्नर हो, म पनि सिक्दैछु। अनि मास्टर्स पिएचडी गरेको मान्छे सिक्नलाई क्लास 10मा त आउने होइन नि त। टिचरको कुरा गर्दा हामी नेपाली चाहिँ खतरा टिचर कोही हुनै सक्दैन। बाहिर मान्छेलाई चोरी हुन्छ भनेर दुनियाँ थोक सिकाइरहेको हुन्छ सेक्युरिटीको कुराहरू, नेपालमा के सिकाइरहेको हुन्छ, चोरले सङ्ख्या गर्दैन भनेर घरको चाबी जुत्ताभित्र हालिरहेको छौँ हामी। ओ यहाँ त चोरले सङ्ख्या गर्दैन, चोर पनि नेपालकै हो, उसको पनि राख्ने ठाउँ त्यही हो। अब यत्रो बाटो हुँदाहुँदै पनि बेरोजगारी चाहिँ नेपालमा देखिँदो रहेछ। नेपालमा त सबै बेरोजगार कति धेरै, अनि तिमीहरू सबैलाई पढ्नु नि इन्जिनियरिङ छ, कसरी खोज्छौ रोजगार हौ। मान्छेले भन्छन् बेरोजगारहरू नेपालमा बस्दै बस्दैनन्, सबै बाहिर गएर सेटल भएको छन्। कुनै नेताहरू बाहिर गएर सेटल भएको देखेको छ? बेरोजगारकै कुरा गर्दा त्यसमा चाहिँ यति म पनि पर्छु होइन। यसमा चाहिँ म गल्ती पढाइलाई दिन्छु, क्या मेरो गल्ती छैन, पढाइकै गल्ती छ। म चाहिँ पहिला एकदमै पढ्थेँ, अनि कसैले आएर भन्नु ए पढेर काम छैन नपढ, मैले पढ्न छोडेँ, अहिले मेरो काम छैन। यसमा चाहिँ पढाउनु तरिकालाई दोष दिन्छु है म फेरि। राम्ररी भन्दा पनि हुन्छ नि, नानी पढेर पढिरहेको नाक राख्नुपर्छ है भन्नुहुन्थ्यो मामुले, मैले सुने हो रहेछ, अहिले सब पढेरकै नाक बोकेर हिँडिरहेको छु म। नपढे नाक काटिन्छ, काटियोस् न, सानो त हुन्छ कमसेकम। पढाउनु तरिका के छ क्या, क्रिएटिभ हुन्छ यो हुन्छ भन्दा पो हो त। नपढ्दा त हात खुट्टा भाँचेर राखिदिन्छु, हामीले हात खुट्टाको माया हुँदैन, मायाले पढिन्छ। तर जुन दिन थाहा पाएँ नि बाबा मम्मीलाई पनि हाम्रो हात खुट्टाको माया हुँदो रहेछ, मैले फेरि पढ्न छोडिदिएँ। अचम्मको धम्की आइरहेको हुन्छ, नपढ्दा तेरो बिहे हुँदैन, कत्रो धम्की, हामीलाई बिहे गर्ने रहर हुँदैन। तर अझै पनि नेपालमा पढेपछि केटाहरूले भने घरबाट निस्केपछि सङ्घर्ष गर्नुपर्छ भने, पढे पनि हामी केटीहरूले भने घरबाट निस्किनै सङ्घर्ष गर्नुपर्छ। थ्याङ्क यू, द्याट्स माई टाइम। यदि बेरोजगारको पनि सीमा हुन्छ भने म इन्डिया हो। मैले सीमा मिचिसकेँ। हालेको रिचार्ज कार्ड फेरि पुनः प्रयोग गरेर रिचार्ज लाउँछु भनेर हुन्छ? त्यो पनि एनसिएलको एनटिसीमा। म बेरोजगार छु, मलाई यो पनि थाहा छ। मैले कमेडी च्याम्पियन जितेँ भने म बेरोजगार नै हुन्छु। हामीले हिमेश पन्तको अवस्था नदेखिया हो र? बिचरा कारमा तेल हाल्ने पैसा नभएर पुण्य गौतमलाई मागिरहेछन्। पुण्य गौतम के भन्छन्? हिमेश भाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु। तपाईँले पैसा माग्दा मेरो ओठ तालु खग्रगै सुक्यो, डारी फत्रकै गल्यो। अहिले गएर नतुकेर कुरा कर्कड झार पत्करले मागेको भए म दिन्थे, तर तपाईँ जस्तो कमेडी च्याम्पियन विनर भएको मान्छेले पैसा माग्दा म 1000 जिब्रा भएका शेष ढाकसँग पनि मुकाबला गर्न सक्दिनँ।
त्यस कारणले तपाईँको खाना डाँडा र छाडाको निम्ति म लड्न सक्दिनँ। अब हिमेश पन्त के भन्छन् फेरि? खाना नाना र छानाको निम्ति होइन बुढा। मैले त कारमा तेल हाल्ने पैसा मात्रै मागेको हो बुढा। I'm like मा ठेस्ने। अब जब खोज्नु पनि त सएन नि, कमेडी च्याम्पियन विनर जस्तो मान्छे। नमस्ते, म हिमेश पन्त, मलाई जब दिनुहोस्। मेरो कारले 3 दिनदेखि तेल खान नपाएर भोकै छ। बाइचान्स बोनस सर, हिमेश पन्तले जब भेटिहाल्यो भने पनि कस्टमरले भन्छ होला क्या, हिमेश भाइ होइन एउटा छाडा जोक्स जाओस् न। खासमा च्याम्पियनले पुरस्कार नै गल्ती राखेको छ क्या सर। कार होइन ट्र्याक्टर राख्नु पर्थ्यो। कमसेकम जिन्दगीमा खेत जोतेर भए नि जीविका चलाउन सकिन्थ्यो। अहिले हेर्नु त गोप जोतेर पनि गाह्रो भइरहेछ। अचम्म लाग्छ कि मलाई यस्तो यस्तो देख्दाखेरि। म पनि हुन त एउटा बेरोजगार हो। एउटा बेरोजगारले अर्को बेरोजगारलाई त्यस्तो साह्रो भन्नु त नहुने हो। म बेरोजगार भएदेखि मात्रै 2टा कुरा मात्रै सोध्छु क्या। हे भगवान्, यसपालि चाहिँ जसरी पनि डिबी परोस् है। अर्को चाहिँ आज बाटोमा हेर्दा 1.5 लाख रुपियाँ पैसा भेटोस्। बाई चान्स डिबी परिहाल्यो भने 1.5 लाख रुपियाँले प्लेन टिकट काट्नु परेन। तर म जस्तो बेरोजगारलाई घरमा लास्टै टेन्सन हुन्छ, लास्टै किचिज गर्छन्। जति बेला पनि क्याङ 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 क्याङ। लामै क्याङ क्याङ भने क्या हो? घरमा योभन्दा लामो गर्छन्। यसले केही गरेन, यसले केही गरेन, यसको बिहे गरिदिनुपर्छ, अलिअलि यसो कमाउँथ्यो कि। बिहे गरेपछि सेलरी आउँछ? जान्छ। पाहुना आउनु हुँदैन, सबैभन्दा बढी बेइज्जत मेरै हुन्छ। भरत बाबु आजकल के गर्दैछौ? खासै केही छैन हौ आन्टी, यसो हिँडो डुलो, यसरी नै जिन्दगी बितिरहेछ। ए बाबु त हाम्रो कुकुर जस्तै हुनुहुँदो रहेछ। कहिलेकाहीँ हाम्रो घरमा नि आउनु नि, कुकुरको खेल्ने साथी हुन्छ। गर्लफ्रेन्ड भेट्यो, अर्को टचर सुरु हुन्छ क्या सन्तोष सर। तिमी त कस्तो बेकारी भयो क्या, केही गर न केही गर। सेक्स हो? काम त खोजिरहेको छु, भेटेकै छैन। काम नभेटेको झोकमा यति धेरै लुडो खेलेँ मैले, यति धेरै लुडो खेलेँ। रिचा म्याम, म बिहे पछि पनि श्रीमतीलाई भन्छु होला, नानु एकाले जन्माउने कि छक्काले। तर बेरोजगार हुनु लास्टै फाइदा छ है। कमसे कम मुकुन्देको इन्टरभ्यू हेर्नु पाइएको छ, जय किशन बस्नेतको नेपाली मुभी हेर्न पाइएको छ, दुर्गेश थापाको काल चाहिँ सदाबहार गीत सुन्न पाइएको छ। अब रोजगारीले यस्तो सुवर्ण अवसर कहाँ पाउँछ? आजकल बेरोजगारहरू जति चाहिँ टिकटकमा भेटिन्छन्। प्रधानमन्त्री स्वयं ओली टिकटकमा हुनुहुन्छ। अनि भन्नुहुन्छ, अब प्रत्येक युवाले काम पाउनेछन्, म प्रत्येक युवालाई काम दिनेछु। पहिलो कुरा त यो देशमा मैले प्रधानमन्त्रीको कुनै कामै देखाएको छैन। टिकटक छ, टिकटकमा फलो गरेँ, अहिलेसम्म फलो ब्याक दिनु भएको छैन। काम दिनुहुन्छ भने विश्वास कसरी गरौँ म? अब देशमा बेरोजगारीको अन्त्य हुनेछ भन्नुहुन्छ। छेउमा झल्ना थन्लाल हुन्थ्यो, झसङ्ग हुनुभयो, बेरोजगारीको अन्त्य हुनेछ। त्यसो भए हामी कहाँ जाने? धरेर हेर्न जाने कि रानी पोखरी घुम्न जाने कि फेरि सर्प पाल्ने हो? डाक्टर बाबुराम भट्टराईको पालामा सडकमा नारा गुन्जियो क्या, बेरोजगारीलाई भत्ता दे, बेरोजगारीलाई भत्ता दे भनेर। भट्टराईको स्वास्थ्य सचिवले भट्टराईको कानमा गएर खुसुक्क भने, ए हजुर सडकमा नारा गुन्जिरहेको छ, बेरोजगारीलाई भत्ता दे भनेर। अब क्यार नि, ए सडकमा नारै गुन्जिसक्यो, हाम्रो पक्षमा नारा लाउने युवालाई धन्यवाद, आजबाट हाम्रो स्यालेरी 1-1 हजारले बढ्यो। नेपालमा मात्रै हो त बेरोजगार कि अमेरिका जस्तो ठाउँमा नि हुन्छ नि त बेरोजगार भन्ने अनुसन्धान गरेको। अमेरिका पनि बेरोजगार हुँदो रहेछन्। अमेरिकाका बेरोजगार र नेपाली बेरोजगार बिच के फरक रहेछ भनेर अनुसन्धान गरे।
अमेरिकाका बेरोजगारीहरू त बिहानदेखि बेलुकासम्म इङ्ग्लिस बोल्न सक्दो रहेछन् हौ। अनि मैले फेरि कस्तो अध्ययन गर्न मन लाग्यो भने समग्र विदेशका बेरोजगार र नेपाली बेरोजगार बिच चाहिँ के फरक छ भनेर फेरि अनुसन्धान गरेँ। विदेशका बेरोजगारहरू एटलिस्ट जब चाहिँ खोज्दो रहेछन् है। तर पछि थाहा भयो विदेशमा गएर जब खोज्ने बेरोजगारहरू त नेपालमै पनि रहेछ। थ्याङ्क यू सो मच। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions. जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत तुलित बलधाम अञ्जनी पुत्र पवन सुत नामा। यति पाठ गरेपछि त कसो डर नभाग्ला र भने। म चाहिँ गुरुको छोरा हो क्या। गाडी चलाउने गुरुको होइन नि, फेरि मन्दिर चलाउने गुरुको। गाडी चलाउने गुरुले हर्न बजाउँछन् भने मन्दिर चलाउने गुरुले शङ्ख बजाउँछन्। गुरुको छोरा भएर होला मान्छेहरू मलाई कन्डक्टर कन्डक्टर भनिरह हुन्छन् क्या। नभन्नु पनि किन, मन्दिरमा चढेको जति पैसा सबै मैले उठाउनुपर्छ। म चाहिँ सानोमा स्कुल पढ्दाखेरि होइन एकदम ढिला पुग्ने, त्यही पनि टिचरहरूले मलाई कहिले पनि सजाय दिन सक्दैन थिए, किनकि त्यो स्कुलको शिलान्यास नै मेरा बाले गरिदिएका हुन्। तर सोध्न चाहिँ सोध्थेँ है त किन ढिला आएको भनेर। म यस्तो छाती पुऱ्याएर म जब गर्छु त्यही भएर ढिला आएको भनेर टुई टुई भित्र छिर्दिन्थेँ। सबजना टुवा पर्थ्यो क्या, यसले स्कुल पढ्दाखेरि नै जब गर्दो रहेछ यार भनेर। अनि साथीभाइहरू मलाई सोध्ने गर्थ्यो क्या, ओ विदुर त के जब गर्छस् यार भनेर सोध्थेँ। अनि म भनिदिन्थेँ म मन्त्र जप गर्छु भनेर भनिदिन्थेँ क्या। हुन पनि हो, यजमानको थोरै मन्त्र जपियो र भने। सुधार केन्द्र चाहिँ दुई थरीको हुँदो रहेछ क्या। एउटा सुधार केन्द्रको बारेमा सबैलाई थाहा चाहिन्छ, पण्डितहरूको घरलाई पनि सुधार केन्द्र भनिदो रहेछ क्या। कसरी भन्दा चाहिँ एउटा सुधार केन्द्रले नसाबाट छुटकारा दिन्छ भने पण्डितहरूको सुधार केन्द्रले ग्रह र दशाबाट छुटकारा दिन्छ। पण्डितको घर भएर होला हाम्रोहरूमा गल्ती कसैले नि गर्दैन क्या। गल्ती एकदम कमै मात्रामा हुन्छ, किनकि हाम्रो घरमा कसैले गल्ती गर्यो भने त्यहाँ गाली गलौज होइन क्या, सिधै श्राप हो। अनि हाम्रोहरूको चाल चलन रीतिस्थिति अर्कोहरूको भन्दा बिल्कुल फरक छ क्या, बिल्कुलै फरक छ। अब मलाई ट्याटु हान्न मन लाग्यो भने होइन मैले ड्र्यागन स्पाइडर बनाउनु पाइनँ क्या। मैले बनाउनु भने डमरू र त्रिशुलको मात्रै हो, त्यही पनि चन्दनको। हाम्रोहरूमा कहिले पनि भिटेनको गीत बज्दैन, बज्यो भने अनुप जलौटा र भक्तराज आचार्यको भजन मात्रै हो। राम्रो। तर अरूको घरमा माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। तर यही गीत हामी पण्डितहरूकोमा कसरी बज्छ थाहा छ? श्राद्ध गर्न जाउँ न दाजै काला पानीमा, श्राद्ध गर्न जाउँ न दाजै काला पानीमा, पञ्चामृत मिसाउनुस् थोरै पानीमा, श्राद्ध गर्न जाउँ न दाजै काला पानीमा। अब तपाईँहरू होइन पण्डितको घरभित्र छिर्नुहोस्, तपाईँहरूलाई एकदम पुरानो पुरानो समयको याद आउँछ क्या। पुराना पुराना किताब, ब्ल्याक एन्ड व्हाइट टिभी, ब्ल्याक एन्ड व्हाइट सामान। हाम्रो घरमा रङ्गिन भने एउटा चिज हो क्या, त्यो हो चामल। चामलभरि रातो अबिर र पहेँलो केसरी बाहेक केही छैन यार। मैले त एसएलसी दिएर नेवार साथीकोमा खाना खाना गएको दिन थाहा भएको, चामल पनि सेतो हुँदो रहेछ यार भनेर। मनोज सर तपाईँलाई थाहा होला? थाहा छ नि, सबै बानी पण्डित मेरा त। अनि पण्डितको घरमा धेरै कुराहरू दानमा आउँछ नि होइन। हाम्रो घरमा छाता एकदमै दानमा आउँछ क्या। घरभरि छातै छाता छ, छातै छाता छ। त्यो अस्ति न्यु रोडमा खोले अम्ब्रेला स्ट्रिट थियो नि, सबै हाम्रै घरको छाताहरू हो क्या। हाम्रोहरू खाट पनि उत्तिकै दानमा आउँछ यार। घरभरि खाटै काट्छ, खाटै काट्छ।
हाम्रो घर वरिपरि फर्निचर पसलहरू त फर्निचर पसल खोल्न डराउँछन् किनकि तिनीहरूलाई थाहा छ नि त तालपरे तिनीहरूले भन्दा सस्तो रेटमा खाट हामी बेचिदिन्छौँ। सन्तोष सर तपाईँ हाम्रो घर गएर हेर्नुहोस्, हाम्रो घरमा किचनमा पनि खाट छ, लिभिङमा पनि खाट छ, हामी भात खाने खाटमै बसेर हो, कोही पाहुनाहरू आयो भने बस्ने खाटमै हो। टोइलेटमा पनि खाटै छ, टोइलेटमा सुतेरै हामी त भन्ने हो क्या। होइन काहीँ त खाटमाथि खाट पनि हुन्छ क्या दाइ धेर भएर। अनि म चाहिँ होइन कतिपय ठाउँमा पूजा गराउनु गर्छु है, पूजा गराउनु जान्छु, बडो गाह्रो हुन्छ क्या। पूजा विधि हुन्छ 4 घन्टाको, यजमान भन्छ गुरुजी साह्रै बिजी छु 1 घन्टामा सकाइदिनुहोस्, 1 घन्टामा सकाइदिनुहोस् भन्छ। 4 घन्टाको पूजा विधि म 1 घन्टामा कसरी सकाइदिउँ क्या? मन्त्र स्पिडमा पढ्यो, ए यो गुरुले त भिटेनको भन्दा नि खतरा ऱ्याप हान्दो रहेछ भनिदिनु, ल हुन्छ सकाइदिन्छु नि त भनेर ल्याएर बसायो। 1 घन्टा भनेर बसा त 15 मिनटमा जुरुक्कै उठ्छ क्या। ए हजुर किन जुरुक्क भने गुरुजी तुरुक्क भन्छ। ल गर आउनुहोस् भन्यो, फेरि 5 मिनटपछि गुरुजी धुप बालौँ भनेर सोध्छ, हुन्छ बाल्नुहोस् न त भनेर मन्त्र पढ्न थाल्यो, मान्छे गायब। कहाँ गयो धुप बाल्छु भने मान्छे यसो यसो अरे कुनामा गएर यस्तो चाहिँ धुप बालेर आउँदो रहेछ क्या। अनि थाहा छ कि छैन हामी पण्डितहरूले गरेर होइन घरेलु व्यवसाय मजौला उद्योगहरू चाहिँ राम्रोसँग चलिरहेछन् क्या। लोपोन्मुख वस्तुहरू हामीले लोप हुनबाट वञ्चित गराएका छौँ। धुना टपरी बोता, हामीले बोतामा फलफुल खाएको देखेर आजकल बोतामा मौ माडिरहेछन् यार। म चाहिँ एकचोटि अस्ट्रेलियामा पूजा गराउनु गएँ क्या। पूजा गर्नु अगाडि गोदान गर्नुपर्छ सबैलाई थाहा छैन होइन, गोदान अर्थात् गाईदान। मैले अस्ट्रेलियन यजमानलाई भने क्या, ल हजुर अब पूजा सुरु गर्नुपर्छ, गोदान गरौँ नि त भनेर भने। अस्ट्रेलियन यजमान त गुरुजी अस्ट्रेलियामा त गाई पाइँदैन, ल कङ्गारू भनेर कङ्गारू दान गरेर ल्याइदिएर यार। यसो सोचेँ यसले मलाई अस्ट्रेलियामा गोदान गराउँदाखेरि कङ्गारू दान गरेछ, मैले बङ्गलादेशमा गोदान गराएँ भने मलाई बाघ दान गर्लान्, अमेरिकामा गोदान गराएँ भने मलाई डोनाल्ड ट्रम्पै दान गर्लान्। यसरी नै विभिन्न देशमा गोदान गराउँदै हिँड्यो भने त मलाई देश अनुसारको जनावर दान गर्छन्। त्यसपछि त काठमाडौँमा आएर मैले नयाँ चिडियाखाना खोले पनि त हुन्छ नि। बिजनेस टेक्निक चाहिँ त्यहाँबाट आइरहेको छ क्या। अस्ति मैले होइन गुगल गरेर हेरेँ क्या, ककटेलको इन्भेन्सन कहाँ भएको रहेछ भनेर भन्दाखेरि 1860मा न्युयोर्कको हडसनमा भएको रहेछ भनेर लेखाएको छ क्या। तर ती बेकुबहरूलाई थाहा छैन आजभन्दा लाखौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले दुध दही घिउ चिनी महको ककटेल मिसाएर पञ्चामृत बनाएको। अझ खुइलाइरहेको हुन्छन् हामीले झ्यापुन ककटेल बनायो रे शिवरात्रिको घोटा खाजा आसमा। र आजकलका बामाहरू धेरै चिन्तित देखिन्छन् क्या, मेरा छोराछोरीले राम्रो संस्कार सिकिनेन्, राम्रो लाइन लिगेनन्। कसरी सिक्छन् त? हामी आफैले सिकाइरहेका छैनौँ। आजकलका बच्चाहरूलाई ह्यान्सल एन्ड ग्रेटलको स्टोरीमा जङ्गलमा लगेर बच्चा छोडेको कहानी थाहा छ, तर तिनीहरूलाई रामायणमा रामले वनवासमा लव कुशलाई छोडेको कहानी थाहा छैन क्या। सिन्ड्रेलाको जुत्ता फुसेको कहानी थाहा भएको बच्चा बच्चीहरूलाई द्रौपदीको सारी फुसेको कहानी थाहा छैन क्या। टाइटानिकको ज्याक एन्ड रोजको लभ स्टोरी थाहा भएको बच्चा बच्चीहरूलाई स्वस्तानीको महादेव र सतीदेवीको लभ स्टोरी थाहा छैन क्या। फेसबुक र इन्स्टाग्रामको बायोमा गएर हेर्नु द ओल्ड इज आवर होल फ्यामिली भनेर लेखिरहेको हुन्छन्, तिनीहरूलाई वसुधैव कुटुम्बकम भन्ने थाहा छैन क्या। र एकजना कविजी भन्नुहुन्छ, भइन् माता मम्मी जनक अब ड्याडी हुन गए, उता आफ्ना काकाहरू पनि सबै अङ्कल भए, भइन् काकी आन्टी गुरुपद सबैको सर भयो, यसो हेर्दा हेर्दै अब त खतरा डेन्जर भयो। ओके द्याट्स माइ टाइम। कस्तो राम्रो सेट छ है च्याम्पियनको है, कस्तो राम्रो छ कि फुल बुट्टा भरेको छ, बत्ती सत्ती त्यस्तै राम्रो छ। तर यो दुइटा हात्ती किन छ क्या यहाँ? यो हात्ती आफैले सोचिरहेको छ किन छु कि म यहाँ? भाइ सुन, तिमी यहाँ छौ त्यही भएर तिम्रो दुइटै दारा तिमी सँगै छ, बाहिर भए भर हुन्थेन बिचरा। यो हात्तीको बाबाले कस्तो गाह्रो थियो होला है, दिनभरि घरमा बसेछ मोटाएर हात्ती जस्तो भइसक्यो भन्न पनि मिल्थेन क्या बिचरा। च्याम्पियनमा अडिसन नदिआएको हुने कि यो दुइटा मात्रै हात्ती मात्रै हो क्या। फाइनलसम्म पनि ढुक्कै पुग्छ यिनीहरू, ढुक्कै बाजी ठोक्दा हुन्छ, कान नगए कान काट्दा हुन्छ हात्तीकै जस्तो। तपाईँ लामो रेसको हात्ती हो।
च्याम्पियनको हालत सरकार जस्तो भइसक्यो लगभग है सरकारै भइसक्यो क्या होइन उता संसद विघटन भएको थियो यता च्याम्पियन र टप 24 विघटन भइरहेछ है उता 3 जना गोल्डन की होल्डरको छुट्टै ग्रुप छ बाँकी 20 जनाको छुट्टै ग्रुप छ अग्जल पुजारी माधव कुमार नेपाल कसले छोड्ला र म आउला भनेर बस्नेहरू है अझ म कहाँ थियो कसैलाई केही थाहा छैन अचानक हाइलाइटमा आइरहेछन् क्या ए होइन सरी हाइलाइटमा होइन ओएसआरमा आइरहेछन् च्याम्पियनको प्रचण्डलाई त पार्टीबाटै निष्कासन गर्नु पर्यो होइन हुन धाँधली र घप्लामा त फरक पर्छ हो नि त आएको भोटको मतपत्र च्यात्नु र भोटिङ ग्राउन्डसम्मै नपुग्न त फरक त छ नि त एउटाले जजलाई ठग्यो अर्कोलाई केपीले ठगिरहेछ बिचरा लास्टै नराउन्ड वर्ष भन्थ्यो 2020 होइन के भयो पेन्डेमिक आयो कोरोना भाइरस होइन तर यो इन्टायर पेन्डेमिक थिङबाट बस्ने होइन बेस्ट अप्सन चाहिँ सुरुमै त्यो 15-20 जना लागेको बेला होइन 30-40 लागेको बेला सुरुमै तिनीहरूलाई अर्थबाटै बाहिर पठाइदिनु पर्थ्यो क्या सोसल डिस्टेन्सिङ ब्रो प्लानेट डिस्टेन्सिङ हो नि त कोभिडले सास फेर्न गाह्रो बनाउँछ तर हावै नभएको ठाउँ पठाइदिनु भने त धेरै बेर त गाह्रो बनाउँदैन यार होइन हो नि त हावापानीबाट सर्ने हो हावा पनि छैन पानी पनि छैन मान्छे मर्न सक्छ तर सर्न सर्दैन बिचरा थाहा पनि हुँदैन के भएर मर्या सास फेर्न गाह्रो भएको छ कोभिड लाग्यो कि एटमोस्फियर नभएको के हो मतलब तातो त भइरहेछ ज्वरो आएको सन नजिक भयो के हो लकडाउन लास्टै फ्रस्ट्रेटिङ थियो क्या घरमा बसेर मेन्टल स्ट्रेस भइरहेछ होइन लास्टै फ्रस्ट्रेटिङ थियो नि त अनि म चाहिँ आफूलाई मोटिभेट गर्न हुँदैन के हेरेर हुन्थेँ इन्टरनेटमा मोटिभेटिङ कोट्सहरू हेरेर हुन्थेँ क्या अनि यो सबले सुन्नुभयो होला कि कस्तो दामी कोट छ क्या एउटा वेन एभर यु फिल लो जस्ट थिङ्क यु आर द वान स्पम हु वन द रेस अमङ अल द बिलियन्स अफ अदर स्पम्स भन्ने कस्तो दामी कोट छ क्या होइन मान्छे जन्मिनुभन्दा अगाडि नै रेस जितेर आएको भन्ने कुरा त लास्टै दामी कुरा हो नि त होइन हो सही हो खुसी लाग्यो तर पछि याद म त कान्छु हो मभन्दा अगाडि त अर्कोले त्यो रेस जितिसकेको थियो म त पार्टिसिपेट पनि गर्न नपाएको हुन्थ्यो त्यो रेसमा अझ मेरो केसमा त मभन्दा अगाडि 3 जना त्यो रेस जितिसकेको थियो क्या होइन ठिक छ मेरो लटमा मैले त्यो रेस टप हाने हो ठिक छ तर अगाडिको 3 चोटि त मलाई डिजिटल अडिसनबाटै फाल्दै हो नि त म त के कुरा गर्व गर्ने कुरै छैन कि मसँग मान्छेहरू त्यसै सेन्टी भएर ओ मेरो त 2 चोटि भइसक्यो सिए कटिरहेको छैन 3 चोटि भइसक्यो एमबिएसमा नाम निस्किरहेको छैन मलाई जन्मिन 4th एटेम्प लाग्यो क्या अनि एक त मेरो बाबा सेङ्दाली मम्मी झापाली हो क्या मान्छेहरू सोध्छन् क्या ओहो बाबु सेङ्दाली मम्मी झापाली लास्टै झगडा हुन्छ होला है बाबाको 4 जना त्यसै जन्मेको त होइन होला नि त अनि म चाहिँ मेरो मम्मी बाबाको चौथो झगडा हो क्या म जन्मेँ होइन अनि मेरो बाबाले हेर्दै क्या मलाई जाबो चोकमा बसेर क्यारबोर्ड खेलेको यो नतिजा अब चाहिँ झगडा नगरौँ बाउ सेङ्दाली मम्मी झापाली घरको कान्छो छोरो बाहुन अनि कालो मभन्दा घटिया इमेज नेपाल अरू कसैको छ जस्तो लाग्दैन क्या मलाई त कसैले छोरा पनि दिन्न क्या गाली गर्ला नि होइन त्यो बिहामा डाडु चाट्यो भने यो डाडु नचाट बिहामा पानी पर्छ भन्छन् होला नि होइन मलाई बालले गर्दैनन् क्या किन मेरो घर कसैलाई विश्वास छैन मेरो बिहा पनि हुन्छ होला दिदी बहिनी छैनन् कि होइन 4 जना दाजुभाइ क्या अनि मान्छेहरू त्यस सिम्पा दिन आएर हुन्छ क्या ओ दिदी बहिनी त हुनैपर्छ बाबाले पनि कति सुख हुन्छ हामीले के बाउलाई चेनले बाँधेर आमालाई मुद्रा गराइरहेछौँ कस्तो सुख होइन अनि दिदी बहिनी त हुनैपर्छ अनि टिका चाहिँ कहाँ लाउँछौ नि यहाँ क्लासको केटी साथीहरू उस्तै है अलिअलि तिम्रो दिदी बहिनी छैन अब त्यसलाई राखी लगाइदिन्छु तिम्रो बुढा छैन अब त्यसलाई मङ्गलसूत्र लगाइदिन्छु लास्टै स्ट्रेसिङ थियो क्या मेरो लकडाउन होइन त्यहीमाथि मेरो ब्रेकअप पनि भयो क्या अनि मेरो एउटा गर्लफ्रेन्ड थियो होइन उनी एउटा त के भन्नु आधी थिए होइन बडी सेभिङ गरेको होइन मैले होइन बडी सेभिङ गरे पनि मलाई चार्ज लाग्यो भने 50% मात्रै चार्ज लाग्नुपर्छ मलाई रुन्ची पनि थियो कि मेरो गर्लफ्रेन्ड लास्टै रुन्ची थियो क्या होइन उसलाई फगाउनु चाहिँ मैले उसलाई ललिपप किनेर खुवाइदिनै पर्थ्यो क्या जस एक दिन चाहिँ ऊ लास्टै रोयो क्या रोइ गऱ्यो क्या लास्टै मलाई पनि रिस उठ्यो क्या अनि ललिपप किनेर मुखमा घोच्दै क्या मैले होइन
अनि त्यो दिनदेखि चाहिँ जो होचो उसको मुखमा घोचो भन्ने उखान सुरु भयो अरे क्या अनि या ब्रेकअप भयो या अभियसली ब्रेकअप उसको लागि ब्रेकअप थियो होला मेरो लागि ब्रेक डाउन थियो क्या त्यो मेन्टल ब्रेकडाउन होइन अनि यस्तो लभ हेट यस्तो ब्रेकअपको कुराहरू सुन्दाखेरि चाहिँ मलाई एउटा फिल्म याद आउँछ क्या कबीर सिंह भन्ने क्या सबले हेर्नु होला नि कबीर सिंह होइन कस्तो राम्रो फिल्म छ क्या अनि मलाई पनि कबीर सिंह बन्न मन लाग्यो कबीर सिंह गर्दा कुल भन्छ भने तर पछि अब गर्लफ्रेन्ड भन्दा बढी धोका त मलाई दारिल दिइरहेको रहेछ कबीर सिंह डक्टर थियो क्या सर्जरी गरेर हुन्थ्यो म यहाँ मन परी गरिरहेको छु क्या कबीर सिंहको रोयल इनफिल्ड थियो क्या मसँग गरिबी इन बिल्ड छ क्या कसरी बन्नु क्या म कबीर सिंह कस्तो तर कस्तो राम्रो फिल्म छ गीतहरू पनि त्यस्तै राम्रो छ कबीर सिंहको होइन मैं बारिश की बोली समझता नहीं था हवा से मैं यूं उलझता नहीं था ये सीने में दिल भी कहाँ थी मुझे खबर ये सीने में दिल भी कहाँ थी मुझे खबर डक्टर होस् त तँलाई थाहा छैन मुटु कहाँ हुन्छ भनेर स्थिति सो झुन्डाइरहेछ घाँटीमा त्यो यहाँ जोडेर के सुन्ने हो भोजपुरी गीत कमरिया ढुकढुक कबीर सिंहको पनि नेपाली रिमेक बन्दैछ अरे क्या नेपाली रिमेक बन्दैछ अरे क्या आई मिन हरेक इन्डियन कुरालाई पुरै ट्रान्सलेट गरेर नेपाली बनाउने हो भने त्यो कबीर सिंह होइन क्या त्यो तपेश्वर सिंह हो क्या Alright, that's what I said. You guys been a lovely. TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.